नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आजको भिडियोमा अपडेट रहनेछ कि यसपालि चाहिँ सदैव नेपालको प्रतिद्वन्दी रहने गरेको युएई, ओमान र नेपाल सँगै 2026 विश्वकप खेल्न सक्छन्। यो तिनै तिनलाई आइसिसीले एउटा मौका दिएको छ। यो सुवर्ण अवसर रहेको छ। एसियाको एसोसिएट नेसनमा पावर हाउस मानिने चाहिँ यो तिन टिम अब एकैपटक तिनै टिमले विश्वकप खेल्न सक्छन्। के छ त प्रावधानहरू, के छ त समीकरण? सेमी फाइनलमा पराजित भइसकेपछि पनि के छ त समीकरण अब तिन टिमले विश्वकप 2026 खेल्नको लागि? यसको बारेमा मैले भिडियोमा अपडेट दिनेछु। ओमान, युएई र नेपाल सदैव यी तिन टिम मध्ये एक टिमले विश्वकप खेल्ने गर्थ्यो अथवा दुई टिमले विश्वकप खेल्ने गर्थे। अब अहिलेको यो 2026 विश्वकपमा आइसिसीको सहजीकरणले गर्दा चाहिँ केही सहज भएको छ। यो तिनै टिमले एकैपटक 2026 विश्वकप खेल्ने एउटा अवसर रहेको छ। यो अवसरलाई ग्र्याब गर्छन् गर्दैनन् त्यो आफ्नो ठाउँमा छ। र त्यो चाहिँ समयले पनि बताउनेछ। केही समय पछाडि अब क्वालिफायर्स हुनेछ, त्यो क्वालिफायर्समा चाहिँ अब कतिको चुनौती हुनेछ र कसरी अगाडि बढ्नेछन् भन्ने कुरा त थाहा हुने नै छ। अब त्यो समीकरणको बारेमा र कसरी तिन टिमले नै त्यहाँ अगाडि खेल्न सक्छन् त भन्ने बारेमा भिडियोमा चर्चा गरौँ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सोमबार बसेको बोर्ड बैठकले महिला तथा पुरुष विश्वकपको छनौट प्रतियोगितामा गरेको परिवर्तनले नेपाललाई केही सहज हुने भएको छ। नेपाल लगायत ओमान, युएई र हङकङ त्यस्तै गरी पीएनजीलाई पनि केही सहज भन्ने हुनेछ। आइसिसीले सन् 2026 हुने आइसिसी मेन्स टी20 विश्वकपको लागि क्षेत्रीय छनौटबाट विश्वकप पुग्ने आठ टोलीको छनौट प्रक्रियामा थोरै परिवर्तन गरेको छ, जसअनुसार अब युरोप र अफ्रिकाबाट दुई दुई टिम जानेछन् भने अमेरिकाबाट एक टिम जानेछन् तथा एसिया र इएपी क्षेत्रबाट कुल तीन टोलीले सहभागिता जनाउने भएको छन्। अर्थात् कुल तीन टोली छनौट हुनेछन्। यसअघि एसियाबाट दुई र इएपीबाट एक टोली छनौट हुने प्रावधान रहेको थियो भने एसिया पेसिफिक इएपीबाट पीएनजी दावेदार रहन्थ्यो र रहने गरेको पनि छ भने जापान र भानुवाटाले कडा प्रतिस्पर्धा दिने गरेका थिए। एसियामा नेपाल, ओमान, युएई र हङकङ दावेदार रहने गर्दथ्यो। अब क्षेत्रीय स्तरमा छनौट खेलेपछि अन्तिम चरण छनौट भने एकसाथ हुनेछ। अर्थात् छनौटबाट पीएनजी नेपाल, युएई, ओमानहरूसँग खेल्नको लागि आउनेछ। यससँगै अब नेपालसँगै अन्य राष्ट्रले छनौटको सेमी फाइनलमा पराजित भए पनि विश्वकपमा पुग्न अर्को अवसर पाउने समीकरण पनि बन्नेछ। यसले एसोसिएट क्षेत्रको बलियो मानिने नेपाल, युएई र ओमान तिनै टोली एकसाथ विश्वकपमा छनौट हुने धोका पनि खुलेको छ। ओमान बाब्रु, यो अत्यन्तै खुसीको खबर रहेको छ। जहिले पनि कि नेपाल बाहिरिनुपर्ने, जहिले पनि कि युएई बाहिरिनु पर्ने र जहिले पनि कि ओमान बाहिरिनु पर्ने बाध्यता थियो, त्यो बाध्यता अब हट्नेछ। अब त्यो थर्ड क्लासको प्रदर्शन गर्यो भने त अब त्यहाँबाट पनि बाहिरिनेछ। अब तीन टिमले अवसर पाउने भइसकेपछि पनि नेपालको प्रदर्शन, ओमानको प्रदर्शन, युएईको प्रदर्शन अब थर्ड क्लासको रहन्छ, उत्कृष्ट गर्न सकेनन् भने त अब त्यो तीन टिमभित्र अटाएनन् भने त अब बाहिरिनु नै पर्यो। नत्र भने धेरै सम्भावनाका ढोकाहरू आइसिसीले राखिदिएको छ ओमान, युएई र नेपालको लागि। अब पिएनजी चपेटामा पर्नेछ। अब पिएनजीले पनि यहाँनिर आएर प्रदर्शन गर्न सक्नेछ, नेपाललाई पनि बाहिर गराउन सक्ने क्षमता छ, त्यस्तै गरेर ओमान, युएईलाई पनि बाहिर गराउन सक्ने क्षमता छ। त्यो भएको कारणले गर्दा केही प्रतिस्पर्धा पनि थपिने भएको छ भने केही सहज पनि भएको छ। त्यस्तै महिलातर्फ पनि आइसिसीले विश्वकपमा सहभागी हुने टोलीको सङ्ख्या बढाएको छ। सन् 2030 विश्वकपदेखि सहभागी टोलीलाई 12 पुर्याएको छ भने नेपालको महिला टोलीले हालसम्म विश्वकप खेल्न सकेको छैन। अब नेपालको महिला टोलीको लागि पनि यो ठुलो अवसर हुन सक्छ। 2030 चाहिँ 12 टिम नभएर 16 टिमलाई खेलाइनेछ, त्यहाँ नेपालको पनि सहभागिता उल्लेख्य रहन सक्नेछ भन्ने चाहिँ विश्वास छ। नेपालको महिला टोलीले हालसम्म कुनै विश्वकप नखेलेको भएर चाहिँ पहिलोपटक विश्वकप खेल्नको लागि अब 2030 नै कुर्नुपर्ने हो कि भन्ने पनि भइरहेको छ। र दर्शकवृन्द, नेपाली क्रिकेट टिमको लागि, ओमान क्रिकेट टिमको लागि र युएई क्रिकेट टिमको लागि केही फाइदाको विषय पनि रहनेछ। अब समीकरण यस्तो बन्नेछ कि ती छनौटहरू पार गरेर टप थ्रीभित्र पर्नुपर्ने हुन्छ। नेपाल क्रिकेट टिमलाई टप थ्रीभित्र पर्नुपर्ने हुन्छ अथवा नेपाल, ओमान, युएई तिनै टोलीले विश्वकप खेल्न सक्नेछन् 2026। एउटा सहज वातावरण त बनाइदिएको छ आइसिसीले। अब त्यो सहज वातावरणलाई कसरी पार गर्ने र कसरी अगाडि बढ्ने भन्ने कुरा हो। अब ग्रुपमा चाहिँ दुई दुई टिम सेमी फाइनलमा पुग्नेछन्। सेमी फाइनलमा पराजित हुने टिमलाई पनि एउटा अवसर हुनेछ थर्ड प्लेसको लागि लड्नको लागि। थर्ड हुनेले पनि 2026 विश्वकप खेल्न पाउने भएपछि त्यो समीकरण बन्नेछ। र त्यहाँनिर नेपालले अब प्रतिस्पर्धा गर्नुपर्ने छ। यसको लागि अहिलेदेखि नै अब नेपाल क्रिकेट सङ्घ क्यानले तयारीहरू गर्नुपर्नेछ 2026 लागि। अरू देशहरूले सुरुवात गरिसकेका छन्, टिमहरू देखिसकेका छन्, हेरिसकेका छन् आफ्नो खेलाडीहरूलाई, कुन कुन खेलाडीहरूले प्रदर्शन गर्न सक्छन् भनेर नयाँ खेलाडीहरूलाई अवसर पनि दिइसकेका छन् भने अब नेपालले पनि त्यो खालको रणनीति अप्नाउनुपर्छ र मात्रै अबको 2026 विश्वकपमा छनौट हुन सक्छ भन्ने चाहिँ मलाई लाग्छ। विश्वकप 2024 चाहिँ राम्रो प्रदर्शन गरेको थियो, त्यहाँनिर दुईवटा जित मात्रै हासिल गरेको भए नेपाल क्रिकेट टिमले योपालिको विश्वकप क्वालिफायर्स खेल्न नै पर्ने थिएन। तर अब के गर्ने, क्वालिफायर्स खेलेर फेरि छनौट हुनुपर्ने बाध्यता छ। सुपर आठमा पुगेको भए नेपाल क्रिकेट टिम
स्वतः विश्वकप 2026 को लागि पनि छनोट हुन सक्थ्यो, तर के गर्नु, दुर्भाग्यवश पराजित हुनु पुग्यो। एकदमै छोटो टार्गेटमा पनि नेपालले जित हासिल गर्न सकेन, त्यो भएको कारणले गर्दा फेरि क्वालिफायर्स खेल्नु पर्ने हुन्छ। क्वालिफायर्समा पनि आइसिसीले सहज वातावरण त बनाइदिएको छ, त्यसमा चाहिँ नेपाल क्रिकेट टिमका खेलाडीहरूले आफूले गरेर देखाउनु पर्ने हुन्छ। क्वालिफायर्स खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै टप 3 भित्र पर्नु पर्ने हुन्छ, तब मात्र 2026 विश्वकप नेपालको पनि सुनिश्चित हुन सक्नेछ। के दर्शक महानुभावहरू, नेपाल क्रिकेट टिमले 2026 विश्वकप खेल्न सक्ला? अर्थात् पीएनजी, ओमान, युएई, हङकङ जस्ता टिमहरूले नेपाल क्रिकेट टिमलाई पराजित गर्दै उनीहरू नै छनौट होलान्, अथवा नेपाल, युएई, ओमान, हङकङ जस्ता टिमहरू जो उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि पराजित हुने गर्छन् विश्वकपमा छनौट हुन सक्दैनन्? के यसपालि चाहिँ 2026 विश्वकपमा तिनै टिम छनौट हुन सक्लान्? तपाईँको विचार, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेख्नुहोला, र त्यस्तै गरी आइसिसीको यो निर्णय तपाईँलाई कस्तो लाग्यो सो बारेमा पनि कमेन्ट गरिदिनुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ अर्को अपडेटहरूसँगै। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।